आजको प्रश्नहरूका बारेमा यहाँहरूसँग म सामान्य रूपमा जिज्ञासा लिन्छु। हेलो अजयजी, हेलो अजय पौडेल, हजुर सर, कस्तो गर्नुभयो? मैले गरेर सबै चाहिँ सके छैन, आधा गरेछु सर। किन, के समस्या आयो? समस्या त केही समस्या आयो? सर यो कति क्वेसन म नम्बर? म म म आउँदैछु। म प्रश्न स्क्रिन सेयर गरिराखेको छु, आवश्यक छैन। हेर्नुहोस् त, स्क्रिन सेयर भएको छ है? हजुर सर, भयो सर। भयो, ठिक छ ल। अब तपाईँहरूलाई चाहिँ डेकोरेट गरेर पुरा सरले एकदम राम्रो आकर्षक बनाइदिनु भएको थियो होला होइन। यो चाहिँ सामान्य मैले तयार पारेको छु र क्वेसनका निम्ति डेकोरेट गरिदिनु भएकोमा म राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन्छु। बडो राम्रो आकर्षक बनाइदिनु भएको थियो। यो पहिलो उसमा चाहिँ अब यो सायद निबन्धमा तपाईँहरूलाई समस्या छैन होइन। असल समाजको निर्माणमा मेरो प्रयास तपाईँहरूले गर्ने के हो? पहिले सुरु के त भन्दा यहाँ हेर्नुहोस् है, जोड दिने काम गर्नु होला। यहाँ चाहिँ मैले गल्ती गरेँ है, यहाँ एउटा 60 पूर्णाङ्क हुनुपर्नेमा 50 भएछ है, सरी। पहिलोचोटि यहाँहरूसँग माफी मागेँ, यहाँ 60 पूर्णाङ्क हो है, सम्झिनुहोस्। अनि निबन्धका सन्दर्भमा कुरा गर्दा यो असल समाजको निर्माणमा मेरो प्रयास जुन छ नि, अब यसलाई हामीले भूमिका खण्डमा के कस्ता कुराहरू गर्ने भन्दा पहिलो कुरो चाहिँ के बुझ्नुहोस् भने विषय जुन छ त्यो विषयका बारेमा लेख्नुहोस्। असल समाज भनेको के हो त्यसका बारेमा लेख्नु होला। अनि मात्रै तपाईँले अन्य कुराहरू गर्नुहोस्। जस्तै असल समाजको निर्माणमा जस्तै 10 वटा पोइन्ट तपाईँले भिजन रिजन कन्क्लुजनका उल्लेख गर्नु होला। पहिलो सुरु तपाईँको प्रयास के हुन सक्छ त भन्दा जहिले पनि समाजलाई शान्त र समुन्नततर्फ लैजाने मेरो प्रयास हुन्छ। अब कसरी तपाईँ लैजानुहुन्छ, तपाईँका भिजनहरू के छन्, तपाईँका कार्ययोजनाहरू के छन्, त्यो काम गर्नु होला। त्यस्तै गरिकन अब अर्को के त भन्दा तपाईँले एउटा कुरा यसमा चाहिँ यस्ता शीर्षकहरू आइदियो भनेदेखि पहिलो नम्बरमा के गर्नुपर्ने हुन्छ भने जस्तै तपाईँ प्रहरी सेवातर्फ गइराख्नु भएको छ भनेदेखि त्यहाँ के त भन्दा लागु पदार्थ दुर्व्यसनीहरू नहुने होइन। अनि त्यस्तै गरिकन अर्को फटाचोर डाका आदि यस्ता किसिमका गतिविधिहरू नहुने। अनि त्यसपछि अहिले बढिरहेको जुन यो महिला हिंसा छ, यो ती किसिमका गतिविधिहरू, लागु पदार्थको दुर्व्यसन, यस्ता किसिमका कार्यहरू गर्नका निम्ति, अनि वृद्ध वृद्धाहरूका निम्ति त्यस्तै गरिकन अन्य विकास निर्माणका गतिविधि र क्रियाकलापहरूका निम्ति जोड दिने काम चाहिँ गर्नु पर्यो। त्यस्तै गरी भ्रष्टाचार निर्मूलनमा होइन, यो चाहिँ के हो त भन्दा समाजको निर्माणमा तपाईँले गर्नुपर्ने कामहरू के हुन् तिनका बारेमा के गर्नुपर्छ लेख्नुपर्छ। र अब हेर्नु होला है, यहाँ विशेष गरिकन मलाई जहाँसम्म लाग्छ यो 300 शब्दमा मात्रै आउन सक्छ होला जस्तो लाग्छ। किनभने प्रश्नको प्याटर्न 1.5 घन्टाको समयमा लेखेर भ्याउने आवश्यकता चाहिँ अवस्था म देख्दिनँ। त्यस कारणले गर्दा बडो महत्त्व दिनु होला यो समयमा, एकदम टु दी पोइन्टमा जानुभयो भने उपयुक्त हुन्छ। त्यस्तै गरिकन अब यसमा चाहिँ के हुन्छ त भन्दा एउटा आत्मपरक हुन्छ, एउटा चाहिँ कस्तो भने वर्णनात्मक हुन्छ, अनि अर्को चाहिँ कस्तो त भन्दा एउटा समस्यामूलक हुन्छ है। यो 3वटा शीर्षक यसमा दिएको हुन्छ। एउटा आत्मपरक हुन्छ, अनि अर्को चाहिँ वर्णनात्मक हुन्छ, अर्को चाहिँ समस्यामूलक हुन्छ। यो युवाहरूको विदेशतर्फको आकर्षण यो चाहिँ अलिकति के छ त भन्दा समस्यामूलक रहेको छ। किन गइरहेको कारणहरू के हुन् यो कुराहरूलाई उल्लेख गर्ने काम गर्नु पर्यो। अनि त्यस्तै गरिकन नेपालमा प्राकृतिक सम्पदा भनिएको छ। अब यो नेपालका प्राकृतिक सम्पदाहरूका बारेमा वर्णन गर्ने काम गर्नु पर्यो। जस्तै वन जङ्गल होइन, यी कुराहरूलाई उल्लेख गर्ने काम, नदी नाला यी जति पनि छन् यी कुराहरू प्राकृतिक सम्पदाहरू, सम्पत्ति हो। अनि अर्को हेर्नुहोस् है त, अपराध नियन्त्रणमा प्रहरीको भूमिका विषयमा आयोजित कार्यशाला गोष्ठीको प्रतिवेदन तयार पार्नुहोस्। अब यहाँ चाहिँ तपाईँलाई यो आफ्नो नाम वा आफू नचिनिने सङ्केत गर्नु होला।
अब अपराध नियन्त्रणमा प्रहरीको भूमिका हेर्नुहोस्, यो चाहिँ कार्यशाला भएको थियो, त्यो कार्यशालामा तपाईँ उपस्थित हुनुहुन्छ, त्यसका बारेमा के गर्नु पर्यो, टिप्पणी लेख्ने काम चाहिँ गर्नु पर्यो। अब अपराध भनेको के हो, त्यसको नियन्त्रण कसरी गर्न सकिन्छ, प्रहरीको के कस्तो किसिमको भूमिका त्यहाँ रहन्छ यसका बारेमा, अनि कसले के गर्ने काम गर्यो, कहाँ भएको थियो, त्यो कुराहरूलाई के गर्नु पर्यो, उल्लेख गर्ने काम गर्नु पर्यो। कसले कुन वक्ताले के बोल्ने काम गरेको थियो। अब यो विशेष गरिकन चाहिँ प्रहरी प्रमुख नै हुन्छन्, निमन्त्रित हुन्छन्, यस कारणले गर्दा यसलाई त्यसै उल्लेख गर्नु होला। त्यस्तै गरिकन अब यो त लोकसेवा आयोगले शाखा अधिकृत पदका निम्ति प्रकाशित गर्ने विज्ञापनको नमुना छ। यो विज्ञापनको नमुना तपाईँ त्यहाँ पार्न सकिहाल्छ, आशा अप्ठ्यारो छैन। त्यस्तै गरिकन यहाँ बढ्दो महिला यौन हिंसा र यसको नियन्त्रण शीर्षकमा लगभग 100 शब्दसम्मको टिप्पणी लेख्नु होला। अब यहाँ बढ्दो महिला यौन हिंसा, यहाँ बढ्दो यौन हिंसा भनेको के हो, त्यसलाई कसरी परिभाषित गर्ने, होइन, विभिन्न रूपबाट छन् नि। अब शारीरिक रूपबाट, होइन, अनि त्यसपछि अर्को चाहिँ छोएर यौन हिंसा कुन कुन रूपबाट हुन्छ त्यो कुरा तपाईँलाई थाहा छ, यसका बारेमा के गर्नुहोस्, उल्लेख गर्ने काम। अब यहाँ मैले यहाँ सम्पूर्ण कुराहरू यसका बारेमा भन्नुभन्दा पनि तपाईँहरूले बुझ्नु भएको छ, त्यो गर्न सक्नुहुन्छ। त्यस्तै अब मैले यहाँ गरिदिने भनेको चाहिँ तलका कुनै 5 प्रश्नको उत्तर दिनुहोस्। यो एउटाको चाहिँ 3 अङ्क रहेको छ। तल दिएका उपसर्ग र प्रत्ययबाट एक एक शब्दहरू निर्माण गर्नुहोस्। यो त सायद गर्नु होला, व्याकरण चाहिँ तपाईँहरूले विशेष गरिकन नछुटाउने काम गर्नु होला। यहाँ कतिजना, सबैजनाले दिनुभएको थियो। यो हुई भन्ने यहाँ के तिमसिना होला जस्तो सर हजुरको भोइस एकदमै कम आइरहेको छ सर। हो हजुर सर, हेलो, अलि माइक अगाडि बोल्नुहुन्छ, माइक अगाडि सर। एकदमै माइक अगाडि नै छु म, एकदमै माइक अगाडि छु। यहाँ कुनै कुनै बेला यो नेटले गर्दाखेरि अलिकति प्रब्लम गरिदिन्छ, होइन, प्रब्लम क्रिएट हुन्छ, त्यस कारण यहाँ यो ल हेर्नु न, यहाँ अलिकति समस्या आइदिइराखेको छ, एकैछिन ल। यो समस्या देखिएको छ, एकैछिन ल। ल ठिक छ ल, अहिले अलिकति केही भयो होला, हेर्नुहोस् त। हेलो हेलो, मेरो आवाज सुनिरहनु भएको छ? सुनिरहेको छु सर, सुनिरहेको छु। ए ठिक छ, हस् ल। अब यो 5औं नम्बरमा म जाँदैछु, हेर्नुहोस्। 5औं नम्बरको तल दिएका उपसर्ग र प्रत्ययबाट एक एकवटा शब्द निर्माण गर्नुहोस्। यसलाई तपाईँलाई के त भन्दा तल दिएका उपसर्ग र प्रत्ययबाट एक एकवटा शब्द निर्माण गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि आइदिन सक्छ है। वाक्यमा प्रयोग गर भनेर आइदियो भने चाहिँ तपाईँलाई 3टा मात्रै दिन सक्छ है। जुनसुकै पनि मिक्सअप गरेर देला, मैले यहाँ छुट्याएर दिएको छु, सम्झिनु होला है यो कुरो। जस्तै अधिकार अनि अनपढ, संसार, संयोग, यसरी चाहिँ के गर्नुहोस्, यसलाई निर्माण गरेर नि दिनुहोस्। पहिला चाहिँ अधि लेख्नु होला, अनि त्यसलाई ड्यास दिनु होला, अगाडि लेख्नु होला अधि जोडकार अधिकार, अनि त्यसपछि इक्वल्स दिएर फेरि के गर्नुहोस्, लेख्ने काम गर्नु होला। जस्तै अब यसलाई लेख्दाखेरि म यहाँ तपाईँलाई देखाइदिन्छु यसको उत्तर लेख्दाखेरि। सरी, अधि लेख्नु होला, अनि फेरि यस्तो चिन्ह दिनु होला, ड्यास दिनु होला, अनि अधि त्यसपछि
अधिजोड कार गर्नु होला। अनि फेरि यहाँ चाहिँ वस्तु दिनुहोस् अनि त्यसपछि यहाँ लेख्नु होला अधिकार, यसरी लेख्ने काम गर्नु होला। र त्यसपछि अब यसकै तल चाहिँ फेरि के गर्नु होला भने वाक्यमा प्रयोग गर्ने काम गर्नु होला। यो यसरी चाहिँ परीक्षामा लेख्नुहोस् है। अनि अब यहाँ अहिले सक्नुहुन्छ यो गर्नका निम्ति, यदि वाक्यमा प्रयोग गर भनेर आइदियो भनेदेखि तपाईँले के गर्नुहोस् भने तपाईँलाई 3वटा मात्रै आउँछ। यो उपसर्ग प्रत्यय, 2टा उपसर्ग आउन सक्छ, एउटा प्रत्यय आउन सक्छ, अथवा 2टा उपसर्ग आएर एउटा प्रत्यय चाहिँ दिन सक्दछ। र तिनलाई वाक्यमा शब्द निर्माण गरेर वाक्यमा प्रयोग गर्नका निम्ति आउँछ। त्यस्तै अर्को चाहिँ के हुन सक्छ भन्दा जस्तै तल दिएका शब्दहरूबाट उपसर्ग र प्रत्यय छुट्याउनुहोस् अथवा तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर पनि आइदिन सक्छ। उपसर्ग प्रत्यय छुट्याउनुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर पनि आइदिन सक्छ। यस्तो अवस्था पनि रहन्छ। जस्तै तपाईँले अधिकार दिन्छ, अनपढ देला, संसार देला, समृद्धि देला हैन। अनि त्यस्तै गरिकन सामाजिक देला, नैतिक, पारिवारिक देला, अनि कौमार्य देला, कर्तव्य देला हैन। यस्ता शब्दहरू आउन सक्छन् र ती शब्दहरूको निर्माण प्रक्रिया छुट्याउने र तिनलाई वाक्यमा प्रयोग गर्न यस्तो अवस्था पनि आउन सक्छ। त्यसपछि अर्कोमा है, हजुर हजुर भन्नुहोस् त। गुरु हजुर त्यो हजुर हामीले यो सममा सम प्लस धान गरेर संविधान लेख्न मिल्छ मिल्दैन? समजोड विधान गर्नुहोस् है। समजोड विधान, संविधान है। विधान भनेको कानुन हो नि त होइन र? हजुर, मूल शब्द विधान भन्ने सर सम प्लस वाद हुन्छ सर, संवाद हो। यस्ता समजोडवाद, संवाद। माथि थोप्लो दिनु होला है, माथि चाहिँ थोप्लो। पुकारजी हो, हेलो हेलो। ए हस् हस्। अनि त्यस्तै गरिकन अरू केही छ भन्नुहोस् त। यस सन्दर्भमा केही गर्नु भएको छ कसले? विद्या, हेलो विद्याजी। बोलिरहनु भएको छैन। विद्या घले बोल्नु भएको छैन। त्यसपछि आकाशजी हुनुहुँदो रहेछ। आकाशजी के गर्नुभयो यसमा? हेलो आकाश, उहाँ पनि हुनुहुन्न। अजय, हेलो अजय पौडेल सर। के गर्नुभयो यो नम्बरमा? के गर्नु भएको छ तपाईँले? 4 नम्बरको कमा 5 को कमा के गर्नु भन्नुहोस् त। अधि प्लस कार चाहिँ अधिकार, अन प्लस दाज अन्दाज, अन जोड दाज अन्दाज गर्नुभयो। हजुर सर। हजुर ठिक छ। अनि समको सम प्लस वाद संवाद। ओके ओके ल। अनि इकमा शब्द प्लस शाब्दिक। फेरि एकपल्ट भन्नुहोस् त के लेख्नुभयो? अलिक क्लियर भएन। शब्द प्लस इक शाब्दिक। शाब्दिक। अनि त्यो शब्द लेख्दा स चाहिँ के गर्नुभयो? मोटो कि पातलो गर्नुभयो? मोटो सर। मोटो लेख्नुभयो है, शाब्दिक है। अनि य हजुर, को के लेख्नुभयो? हजुर य प्रत्यय लगाएर एउटा शब्द के बनाउनु भयो? क्रि प्लस य कार्य। क्रि जोड य कार्य। तव्य त गर्नुभयो होला हैन? मत जोड तव्य, मन्तव्य, दा जोड तव्य, दातव्य आदि आदि। अब ठिक छ, हस्। अब ख नम्बरमा है, तल दिएका वाक्यलाई एउटै संयुक्त वाक्यमा संश्लेषण गर्नुहोस्। अब पहिले सुरु है, यो संयुक्त वाक्य भनेको के हो त्यो कुरा चाहिँ बुझ्नुहोस्। र, अनि, पनि, या, वा, कि अथवा यिनीहरूले जोडिएको वाक्य चाहिँ के हुन्छ? संयुक्त वाक्य हुन्छ है। यस कारणले गर्दा अब संयुक्त वाक्यमा अरू केही पनि गर्नु पर्दैन। यहाँ दोहोरिएका जुन पदहरू छन् ती दोहोरिएका पदलाई हटाइदिने, आवश्यक पर्यो भनेदेखि के गर्नु पर्यो त भन्दा तिनमा सर्वनामहरूको प्रयोग गरिदिनु भयो भने हुन्छ। जस्तै रामशाह गोर्खाका राजा थिए, एउटा वाक्य। अब यहाँ र हेर्नुहोस्, र उनले जनतालाई राम्रो न्याय दिएका थिए। अनि
अनि उनको न्यायप्रियताले गर्दा न्याय नपाए गोर्खा जानु भन्ने उखान चलेको थियो। यसरी गर्नु भए पनि हुन्छ, केही फरक पर्दैन। त्यस्तै अरू तर्फबाट पनि जान सक्नुहुन्छ है, अरू संयोजकहरूको प्रयोग गरेर पनि यसलाई एउटै संश्लेषण गर्न सक्नुहुन्छ संयुक्त वाक्यमा। अब तपाईँलाई यहाँ मिश्र वाक्य पनि आइदिन सक्ला। मिश्र वाक्यमा जब तब जहिले तहिले जहाँ त्यहाँ यस्ता किसिमका संयोजकहरूको पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरिकन समास भए विग्रह, विग्रह भए समास गर्नुहोस्। हेर्नुहोस्, अब यहाँ वाक्यमा प्रयोग गर्न पनि छ। अनि अर्को कुरो के त भन्दा तपाईँलाई यो चौपाया यस्ता शब्दहरू दिएर त्यसको विग्रह लेखी वाक्यमा प्रयोग गर्नुहोस् अथवा समास पहिचान गर्नुहोस् भनेर पनि आउन सक्छ। विचार पुर्याउनु होला है। जस्तै विकल्प नभएको यो चाहिँ के हो त भन्दा यो विग्रह भएको शब्द हो। विकल्प नभएको इक्वल्स टु दिनुहोस् के हुन्छ, वैकल्पिक। थाहा पाइराख्नुहोस् है, विकल्प नभएको वैकल्पिक। चौपाया यो चाहिँ समस्त शब्द हो, यसलाई विग्रह गर्ने। चार पाउ भएको चौपाया। त्यस्तै अर्को हेर्नुहोस्, माखा जस्तो बुट्टा भएको, यो विग्रह गरिएको। मिनिङफुल सम्झिरहनु होला, यो विग्रह हो कि समस्त शब्द हो भन्ने कुरा थाहा पाउनका निम्ति तपाईँले यदि मिनिङफुल छ भने हेर्नुहोस् है, धेरैवटा शब्दहरू छन् भने त्यो के हुन्छ, विग्रह भएको हुनसक्छ है, विग्रहको रूप हो। एउटै शब्द छ भने त्यो के हो त, समस्त शब्द हो भन्ने थाहा पाउनु होला। अब यहाँ माखा भन्नु के हो सर? माखा भन्नु के हो सर? म आउँदैछु, पक्नुहोस्। विकल्प सर, हजुर विद्याजी भन्नुहोस्। ए विकल्प नभएको को तपाईँले वैकल्पिक भन्नुभएको हो? हो नानी हो। मैले त्यो निर्विकल्प लेखेको थिएँ, मिल्छ कि मिल्दैन? विकल्प नभएको रहेछ है, मैले यहाँ भएको भनेछु, सरी। विकल्प नभएको। तपाईँ विद्याजी तपाईँले लेख्नुभएको एकदम ठिक छ। विकल्प भएको चाहिँ वैकल्पिक है, कुरो बुझ्नुभयो? विकल्प भएको वैकल्पिक, विकल्प नभएको निर्विकल्प है। नभएको निर्विकल्प, कुनै विकल्प छैन त्यसमा, या ऊ भन्ने चाहिँ अवस्था छैन, निर्विकल्प नै हो। तपाईँले लेख्नु भएको ठिक छ। म यहाँ आउँदै थिएँ, मैले गल्ती गरेँ, सम्झाइदिनु भयो है। मैले नि यहाँ भएको भनेर उत्तर दिने काम गरेँ। विकल्प भएको सम्झनु होला। विकल्प भएको चाहिँ वैकल्पिक, विकल्प नभएको चाहिँ निर्विकल्प। त्यस्तै चौपाया चार पाउ भएको अथवा चारवटा पाउ भएको भन्नुभयो पनि हुन्छ, अथवा चारवटा पाउको समूह भन्नुभयो पनि हुन्छ चौपाया। त्यस्तै अथवा चारवटा पाउ हुने भन्नुभयो पनि हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, माखा जस्तो बुट्टा भएको। माखा भनेको झिँगा है, सम्झिनु होला। माखा भनेको झिँगा। माखाको जस्तो बुट्टा भएको मखी बुट्टे लेख्नु होला। अहिले मलाई कसले सोध्नु भएको थियो, मखी बुट्टे भन्नु होला। त्यसपछि अर्को हेर्नुहोस्, कपड छान। यो सुन्नु भएको थियो कसैले, भन्नुहोस् त, सुन्नु भएको थियो? यो सुनेको छैन। सुनेको छैन। लेख्नुहोस्, यो आइदिन सक्छ। कपड छान इक्वल्स टु दिनुहोस् कपडाले छानेको कपड छान। कपडाले छानेको कपड छान। सर यसको एउटा वाक्य बनाउँछु सर, यसको एउटा वाक्य। सुन्नुहोस् न, वैद्यबाले कपड छान औषधि बनाएर मलाई खुवाउनु भयो, भइहाल्छ नि। अनि तराईतिरको हो भने जस्तै दही हुन्छ क्या, कपड छान हुन्छ, बुझ्नुभयो कि होइन? दही सर? दही। कस्तो खाले दही सर? यो कस्तो भन्नु होला भने नि, यो के गरिन्छ त भन्दा जुनसुकै कुरालाई पनि यति बुझ्नुहोस्, जुनसुकै कुरा पनि कपडामा यदि छानिएको छ भने त्यसलाई के भनिन्छ, त्यसको पानीहरू निकाल्ने काम गरिन्छ, छानेर के, कुनै पनि छोक्राहरू आदि। त्यो चाहिँ के हो त, कपड छान हो जुनसुकै। अब मैले तराईमा, म यसपालि तराईमा जाँदा त्यहाँको कपड छान दही खाएको थिएँ होइन, यो बनाउनुहोस्। कपड छान असाध्यै मिठो हुन्छ क्या, त्यो डल्लो जस्तो नौनी जस्तो हुन्छ, असाध्यै गुलियो मिठो हुन्छ त्यो दही। अनि त्यस्तै जन्मदेखि अन्ध
लेख्नु होला त्यहाँ जन्मान्ध मा गर्नु होला आदि न अनि ध जन्मदेखि अन्ध जन्मान्ध गर्नु होला यो विग्रह रूप हो यसलाई समस्त गर्ने त्यस्तै जगदीश्वर यसलाई के गर्नुभयो भन्नुस् त सर जन्मदेखि अन्धोलाई त जन्मन्ध हुन्न र जन्मन्धो पनि हुन्छ जन्मान्धो पनि हुन्छ त्यो तपाईको यो कस्तो भन्नु होला नि तर उपयुक्त चाहिँ जन्मान्ध हो जन्मान्धो होइन जन्मान्ध यो विशेष गरिकन तपाईको स्तरीय जुन नेपाली हो त्यो स्तरीय नेपालीको प्रयोग गर्नुपर्ने हुन्छ कि जन्मान्ध नै उपयुक्त छ बोलीचालीका प्रचलनमा चाहिँ उपयुक्त स्तरीय नेपाली जुन हो केन्द्रीय नेपाली जुन हो त्यो केन्द्रीय नेपालीलाई नै हामीले के गर्नुपर्छ प्रयोगमा ल्याउने काम गर्नुपर्छ भाषिकालाई प्रयोगमा ल्याउने काम चाहिँ गर्नु हुँदैन सम्झिनुहोस् त्यसपछि अर्को हेर्नुहोस् जगदीश्वर यसलाई के गर्नु जगतका ईश्वर जगदीश्वर हेर्नुहोस् जगतका ईश्वर जगदीश्वर यी चाहिँ दीर्घ गर्नु होला त्यसपछि अर्को है कोष्टकको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् आज त कतै पनि नगइएला कर्तृवाच्य के हुन्छ परिवर्तन गर्नुहोस् त आज त म कतै पनि नजाउला नजाउला कर्तृवाच्य भेरी गुड त्यसपछि अर्कोमा है रामले हामीलाई लखेटोस् कर्मवाच्य कसैले भन्नुहोस् रामद्वारा हामी लखेटियोस् यहाँ हो त्यही गल्ती गर्नुभयो भन्ने मलाई चाहिँ लागेको थियो किनभने सम्झिनु होला है यो चाहिँ के त भन्दा सबैले सम्झिनुहोस् मैले तपाईँहरूलाई विशेष वाक्य र वाच्य परिवर्तन पढाएको थिएँ सम्झिनुहोस् है त्यो विशेष वाच्य र वाच्य परिवर्तनका सन्दर्भमा यदि इच्छार्थक आज्ञार्थक वाक्य छ भने त्यस्तो वाक्यको वाच्य परिवर्तन गर्दा के गर्नुहोस् भने धातु जोड ई जोड योस एक वचन कर्ममा धातु जोड ई जोड युन बहुवचन कर्ममा भनेको थिएँ अब यहाँ हामी के छ बहुवचन कर्म छ त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो युन गर्नु पर्यो है के हुन्छ होला भन्नुहोस् त रामद्वारा हामी लखेटियुन् युन यौं है यौं हामी भन्नु त के हुन्छ त्यही अनुसारले हामी औं लखेटियौं अनि त्यसपछि अर्को हेर्नुहोस् हरिको घरमा सत्यनारायणको पूजा छ लाल बहादुरले मानलाई भन्यो अप्रत्यक्ष कथन यो त सक्नुहुन्छ गर्नका निम्ति कुनै अप्ठ्यारो छैन यहाँ हेर्नुहोस् अब लाल बहादुरले अब हरिको घरमा सत्यनारायणको पूजा भएको कुरा लाल बहादुरले मानलाई बतायो भन्नुहोस् यो पनि जसरी पनि सक्नुहुन्छ अनि त्यसपछि गर्नका निम्ति धेरै विकल्पहरू छन् यसका त्यस्तै विशेषण भनेको के हो यसका प्रकारबारे उदाहरण सहित लेख्नुहोस् अब यसमा चाहिँ पदवर्ग पनि आउन सक्छ है तल रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर पनि आउन सक्छ नाम सर्वनाम विशेषण हैन क्रियापद निपात यिनीहरू दिएर पनि छुट्याउन आउन सक्दछ अनि यस्ता प्रश्नहरू पनि आउन सक्छन् जस्तै नाम भनेको के हो यसका प्रकारबारे चर्चा गर्नुहोस् नामलाई आधुनिक रूपबाट विभाजन गर्नुहोस् अथवा नवीनतम भाषा वैज्ञानिक ढङ्गबाट त्यसका प्रकारहरू छुट्याउनुहोस् भनेर पनि आउन सक्छ यो कुरा पनि उल्लेख गर्नुहोला त्यस्तै गरिकन अर्को सर्वनाम भनेको के हो सर्वनामका प्रकारहरू अब यी कुराहरूलाई लेख्नु अत्यन्तै छोटो किनभने 3 अङ्कको छ विशेषण भनेको कुनै वस्तु व्यक्ति चिजबिज आदिको विशेषता बुझाउने पद नै के हो विशेषण हो भन्नुहोस् जस्तै रातो सेतो कालो भन्नुहोस् आदि सक्यो अब विशेषण कति प्रकारका विशेषणका प्रकारहरू भन्नुहोस् अन्डरलाइन गरेर नम्बर 1 मा गुणबोधक विशेषण भन्नुहोस् अब कुनै पनि वस्तु व्यक्ति आदिको गुण बुझाउने चाहिँ के हो गुणबोधक विशेषण हो जस्तै रातो जति पनि अब रातो कालो सेतो हरियो पहेँलो हैन यिनीहरू भन्नुहोस् अनि त्यसपछि होचो पुड्को 1 2 2 3 वटा उदाहरण दिनुभयो भने पुगिहाल्छ त्यसपछि पहिलो व्यक्तिवाचक हो त्यसपछि अर्को 2 नम्बरमा दर्शकवाचक सार्वनामिक विशेषण भन्नुहोस् सर्वनाम भइकन पनि विशेषणको काम गर्ने पद नै के हो त सार्वनामिक विशेषण हो अथवा तोकेर नजिक वा टाढाका वस्तुहरूलाई तोकेर देखाउने सर्वनाम पदहरू नै के हुन् त सार्वनामिक विशेषण हुन् भन्नुहोस् अनि अब जस्तै यो त्यो हैन यी ती भन्नु सकिगयो त्यसपछि अर्को सम्बन्धवाचक
यी चाहिँ के गर्नुहोस् उसले गर्ने काम चाहिँ गर्नु होला, सक्नुहुन्छ गर्नका निम्ति। मैले त्यति टाइम लिएर पनि आवश्यकता म देख्दिनँ यसका बारेमा। त्यस्तै अर्को हेर्नुहोस्, तलको वाक्यलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। यहाँ ओहो गल्ती पो वाक्य गरिरहेछु छैन सर यहाँ वा, यहाँ त मैले नै गल्ती गर्दैछु। ल मैले गल्ती गरेछु, माफ पाऊँ। यहाँ मैले तपाईँहरूका निम्ति लेखेँ जस्तो लाग्छ। सर हजुर भोल्युम एकदम सानो आइरहेको छ, सुन्ने गाह्रो हो र गाह्रो भयो के हजुर। भयो आज यो हत्तेरिका। अब के छ भन्नुहोस् त, अहिले पनि त्यस्तै छ? अहिले पनि त्यस्तै छ? कहिले कहिले ठुलो आउँछ कहिले सानो आउँछ सर, के भन्ने अब। अलिक जोडले बोल्नु पर्छ सर के होइन तपाईँले। तेरिका, यहाँ त कोठो थर्किसक्यो। अब के कुरा गर्नु। यहाँ यस्तो भएको छ क्या, यो मेरो यो लिङ्क चाहिँ के भइदिरहेछ भन्नु होला भने अलिकति यहाँ भाइरसहरू हो कि खै केले डिस्टर्ब गरिदिन्छ यत्रो यहाँ ढ्याब्रो आइरहेछ, त्यसले गर्दाखेरि हो। अब पक्नुहोस् है त, म यसलाई निकाल्छु। ल अब सुन्ने भएको छ? अहिले सुनिरहनु भएको? एकदम दामी सर, दामी सानै छ अझै पनि? राम्रो छ सर, राम्रो ठुलो आइरहेछ। ठुलो छ सर। अब यहाँ हेर्नुहोस्, यो तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ अब यो प्रक्षेपणको अर्थ के हो भन्नुहोस् त, कसैले बुझ्नु भएको छ? प्रक्षेपण शब्दको अर्थ मलाई त अझै थाहा भएन। प्रक्षेपणको अर्थ पठाउने कामलाई के भनिन्छ? प्रक्षेपण भनिन्छ है। कुनै हजुर अन्तरिक्षमा यानहरू पठाउने काम जुन हो त्यसलाई चाहिँ के भनिन्छ? प्रक्षेपण भनिन्छ, पठाउने काम। सम्झिरहनुहोस्। अब यो थाहा पाएपछि तपाईँ वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै पुनरावलोकन, यो पुनरावलोकन भनेको पुनः अवलोकन गर्ने काम, निरीक्षण गर्ने काम, विचार गर्ने काम, हेर्ने कामलाई पुनरावलोकन भनिन्छ। त्यस्तै अर्को शब्द छ निवृत्तिभरण। कसले अर्थ भन्नुहोस् त? हेलो सर, अवकाशपछि पाउने सुविधा मतलब पेन्सन टाइपको। पेन्सन टाइप होइन, पेन्सन नै हो। निवृत्तिभरण भनेको पेन्सन हो है। निवृत्तिभरणको अर्थ पेन्सन हो। अब यो दलीय भनेको तपाईँले थाहा पाइहाल्नुहुन्छ, दलसँग सम्बन्धित। यसलाई वाक्यमा प्रयोग गर्न सक्नु होला। अब त्यसपछि अर्कोमा जानुहोस्। यहाँ दिएका उखान टुक्काको अर्थ र भाव खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। आकाशको फल आँखा तरी मर, यो भनेको चाहिँ असम्भव कुरो। असम्भव कुरो अस्ति मैले बोलेकै हालिदिएको छु यसमा। अब यो आउन पनि सक्छ नआउन पनि सक्छ, तर अब यही कुराहरूलाई चाहिँ आधार नमान्नु होला। यस्तै प्रश्न। अनि हाहा पर्नु भनेको बडो खाँचो हुनु क्या, अनिकाल्नै पर्नु भनेको यो। अनि जो चोर उसको ठुलो स्वर, जसले काम बिगारिया हुन्छ उसैले साँची अथवा सत्य धेरै पटक बग्छ भन्ने हो। बात लाग्नु भनेको आरोप लाग्नु है। बात लाग्नुको अर्थ आरोप लाग्नु, सम्झिनु। सर, त्यो बात लाग्नुको घत लाग्नु हुँदैन सर? होइन, हुँदैन। बात लाग्नुको अर्थ घत लाग्नु हुँदैन, प्लिज। बात लाग्नु भनेको आरोप लाग्नु क्या। कसैले आरोप लगाउँदछ नि, कुरा लगाउँछ, त्यस्तो किसिमको क्या। मलाई चोरीको बात लाग्यो, मलाई त्यसले चोरी गरेको बात लगायो भन्छन् क्या, त्यस्तो। त्यस्तै निम्नलिखित अनुच्छेदलाई संक्षेपीकरण गर्नुहोस्। यसलाई गर्न सकिहाल्नुहुन्छ। यो 2 अङ्कको हुन्छ, असाध्यै विचार पुर्याउनु होला है। अनि त्यस्तै तल दिएको अनुच्छेदबाट मुख्य 2वटा बुदाहरू टिप्नुहोस्। अलि यसमा लामो भए पनि खासै केही फरक पर्ने अवस्था चाहिँ रहँदैन। त्यसपछि अर्को छ महान लक्ष्य बोकेर हिँड्ने मानिसले जीवनमा विभिन्न विघ्न बाधाहरूसँग सिङ्गौरी खेल्नै पर्छ। अब कस्तो व्यक्तिलाई महान व्यक्ति भनिन्छ त्यो कुरा उल्लेख गर्नु होला। अनि त्यसपछि विभिन्न किसिमका उदाहरणहरू संसारमा जो व्यक्तिहरूले महान भएका छन् ती व्यक्तिहरूको उदाहरण दिनु होला। उनीहरूको जीवन कस्तोसँग बितेको थियो, उनीहरूले कस्ता किसिमका बाधा व्यवधानहरू बेहोर्ने काम गरे र अन्त्यमा गएर उनीहरूले जित
हासिल गरे ती कुराहरूलाई के गर्नुहोस् उल्लेख गर्ने काम गर्नु होला। जस्तै यस्ता व्यक्तित्वहरूमा राष्ट्रसेवा व्यक्तित्वहरू हुन सक्छन्, त्यस्तै गरिकन समाजसेवी व्यक्तित्वहरू हुन सक्छन्, अनि त्यसपछि युग परिवर्तन गर्ने व्यक्तित्वहरू हुन सक्दछन् होइन, अनि अन्याय अत्याचारका विरुद्धमा लागि पर्ने व्यक्तित्वहरू हुन सक्छन्। त्यस्ता व्यक्तित्वहरूको के गर्नुहोस् उदाहरण दिने काम गर्नु होला। अब मैले तपाईँलाई भनेको थिएँ 2 अङ्कको निम्ति कति लेख्ने भन्दा विशेष गरिकन यो विस्तृतीकरण गर्दा अथवा भाव विस्तार गर्दाखेरि बढीमा 15वटा हरफको मात्रै लेख्ने काम गर्नु होला। त्यहाँभन्दा बढी जानुभयो भने तपाईँ समय नै भ्याउनुहुन्न। अरू केही छ, कसैलाई केही भन्नु छ भन्नुहोस् त। सर त्यो कपट छानको विग्रह भनिदिनु न। ए कपडाले छानेको कपड छान है, लेख्नुहोस् कपडाले छानेको कपड छान। अनि अर्को अस्ति मलाई एकजनाले सोध्नु भएको थियो बाङ्गो छिटा बाछिटा यस्ता शब्दहरू आइदिन सक्छन् है। त्यस्तै गरिकन माछाको अर्को लेख्नुहोस् त एउटा माछाको जस्तो आँखा भएकी, लेख्नुहोस् माछाको जस्तो आँखा भएकी। म यहाँ लेखिदिन्छु, त्यसको तपाईँ लेख्नु होला। माछाको जस्तो आँखा भएकी मीनाक्षी, लेख्नुहोस् त माछाको जस्तो आँखा भएकी मीनाक्षी। यहाँ हेर्नुहोस् हाइलाइट गरेको छ। सर मृगको जस्तो आँखा भएकोलाई होइन र? होइन, त्यो त मृग नयनी भयो नि। मृगको जस्तो आँखा भएकी मृग नयनी, जुन चन्द्र जस्तो मुहार भएकी चन्द्रमुखी भने जस्तै हो। यो माछाको जस्तो आँखा भएकी मीनाक्षी। माछा भनेको त्यसलाई संस्कृतमा मीन भनिन्छ। मीन भनेको माछो हो। मीन राशि भनेर हेर्नु होला त त्यहाँ पत्र पत्रिकाहरूमा कतै तपाईँ देख्नुहुन्छ मीन भनेर त्यहाँ कोष्टकभित्र माछोको साइन दिया हुन्छ। अरू केही छ भन्नुहोस् त, कसैले केही सोध्नु छ प्लिज। त्यो उसको विज्ञापनको लोकसेवाको विज्ञापनको यसो स्याम्पल छ भने यसो त्यो गरिदिनु न। त्यो सुरु कसरी गर्ने भने त्यो भनिदिनु सर। हजुर, हे भगवान, मैले अस्ति यहाँ अब फेरि म देखाउँछु है त। ल स्क्रिन सेयर गर्छु ल। स्टप। वाक्य राइटिङ सिम्बल विशेषण पोइन्ट्स। फेरि एकपल्ट दोहोऱ्याउँ है त, हुन्छ? सामान्य रूपमा म दोहोऱ्याउँदैछु है। हेर्नुहोस् अब के हुन्छ आज, के भएको छ यार, एकदमै आज गाह्रो बनायो। न यता भइरहेछ न उता भइरहेछ। ल यहाँ हेर्नुहोस्, यो प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो चाहिँ के गर्नु, शीर्षक उल्लेख गर्नु, शीर्षक लेख्ने काम गर्नु होला। अघि हाम्रो शीर्षक के थियो त भन्दा त्यो शीर्षकलाई बिचमा राखिदिनु होला, अनि त्यसपछि उल्लेख गर्दै जानु होला। यो जस्तै अब यहाँ लेख्नुपर्ने कुराहरू के छन् भन्ने सन्दर्भमा यहाँ। अनि यो ताकेता पत्रहरू छन्, यो पत्र पनि आउन सक्छ, तपाईँले विचार पुर्याउनु होला। यहाँ अब म यहाँ विज्ञापनका सन्दर्भमा जाँदैछु। निमन्त्रणा पत्र यहाँ हेर्नुहोस् त। हेलो, मलाई कसले प्रश्न सोध्नु भएको थियो प्लिज? सर मैले। यहाँ हेर्नुहोस् यहाँ। ल अब यहाँ के गर्नुहोस् त भन्दा लोकसेवा आयोग भनेर लेख्नु होला। कुरो बुझ्नुभयो कि होइन?
लोकसेवा आयोग भनेर यहाँ लेख्नु होला अथवा कसले प्रकाशन गरे हो त्यो कुरालाई के गर्नुहोस् उल्लेख गर्नुहोस्। अनि त्यसपछि अर्को आवश्यकता सम्बन्धी सूचना भन्नुहोस् अथवा आवश्यकता भन्नुहोस् पहिलो। त्यसपछि पहिलो पटक प्रकाशित मिति भनेर लेख्नु होला कहिले भएको। त्यसपछि विज्ञापन नम्बर लेख्नु होला। अनि त्यसपछि अब तपाईँले विवरण चाहिँ के गर्नुहोस् लेख्ने काम गर्नुहोस्। यहाँ दिएको छ यसमा जाँदा पनि हुन्छ। यहाँ चाहिँ यो यहाँ लोकसेवा नै हो, यो नेपाल सरकार यिनीहरूबाटै दिएको, यसरी जानु भए पनि हुन्छ। अब कुन चाहिँ कुनमा जाने हो, प्रशासनतर्फ हो कि होइन के तर्फ हो त्यो कुरालाई के गर्नुहोस् उल्लेख गर्नुहोस्। यहाँ नमुनाहरू छन्, धेरै नमुनाहरू तपाईँलाई मैले दिएको थिएँ, स्क्रिनसट गर्नु होला। अनि त्यसपछि अभ्यास गर्नु सजिलो छ, केही छैन। कुन चाहिँ गर्नुहुन्छ गर्नुभयो सर? त्यो अगाडिको एक स्लाइड ल्याउनु। यो हजुर हजुर ल भयो सर, थ्याङ्क यू। यो चाहिँ आइदिन सक्छ है यस्ता किसिमका, किनभने प्रविधिसँग सम्बन्धित भए हुनाले गर्दा। तपाईँ यसका निम्ति नि कसले मलाई अहिले कसले सोधिरहनु भयो हो प्लिज? गणेश हो सर यता। ए गणेशजी, तपाईँ के गर्नुहोस् भने नि यो कान्तिपुर गोर्खा विशेष गरिकन गोर्खापत्र हेर्नुहोस्। गोर्खापत्रमा कुनै त्यो विज्ञापनहरू दिया हुन्छ होइन, त्यो विज्ञापनलाई आधार मान्नुहोस् र त्यसलाई नमुना मात्रै बनाउन धेरै लामो बनाइरहनु पर्ने आवश्यकता छैन। यो माथिको जुन यो विवरण छ नि त्यो विवरणलाई एक दुईचोटि लेख्ने काम गर्नु होला। अनि त्यसपछि विज्ञापन नम्बर भन्नुहोस् कति हो, त्यसपछि पद कति, त्यसलाई ठाडो तेर्सो यसरी नै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि दरखास्त फारम दर्ता मिति भन्नुहोस्, यति बजे कति समय त्यो मिति राखिदिनु होला। योग्यता भनेर राख्नु होला, के चाहिन्छ, दुई चारवटा कुराहरू मात्रै लाग्नुहोस्। यो चाहिँ नमुनाका निम्ति मात्रै हो। अनि अन्त्यमा चाहिँ कसले गर्ने हो, कसले प्रकाशित गरेको हो त्यो लोकसेवा आयोग भनेर राख्नु होला, अथवा लोकसेवाले गरेको हो भने अथवा कुनै कार्यालयले प्रकाशित गरेको हो भनेदेखि त्यो लेख्नु होला। यति गर्नुभयो भने पुग्छ, केही अप्ठ्यारो छैन। हुन्छ, स्क्रिनसट गर्नुभयो? भयो सर, भयो। अरू कसैलाई केही छ भन्नुहोस् त, सोध्नु भयो अरू? सर प्रति उत्तरमा हजुर हजुर, प्रति उत्तरमा चाहिँ बोधार्थको बारेमा भनिदिनु। ए ल अब हेर्नुहोस् है, यो बोधार्थ भनेको कस्तो त भन्दा कुन अन्य एकदेखि बाहेक अन्य कार्यहरूलाई सम्बन्धित अन्य कार्यहरूलाई पनि के गरिएको जानकारी गराइएको भन्ने कुरा उल्लेख गरिएको के हो त बोधार्थ हो। सम्झिनु होला है, यो चाहिँ बोधार्थको अर्थ। अब जस्तै यहाँ हेर्नुहोस् है त, यो राष्ट्रिय मानवाधिकार आयोगले कसलाई पठाएको भन्दा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग नक्साल काठमाडौँलाई पठाएको ताकेता पत्र। यो चाहिँ प्रमाण सुरक्षित राख्ने सम्बन्धमा पठाएको। अब यस विषयको जानकारी चाहिँ कसलाई गराएको छ भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई पनि जानकारी गराएको छ। यही किसिमको जानकारी त्यहाँ पनि पठाएको छ भनिएको है बोधार्थ चाहिँ। कुरो बुझ्नुभयो कि होइन? मलाई अहिले सोध्नु भएको कसले नाम भनिदिनुहोस् त प्लिज। मैले सर नाम भन्नुहोस् न। अजय। अजय, हजुर सर। अब हेर्नुहोस् है त, जस्तै अब कसलाई पठाउन सक्छ भन्दा जस्तै तपाईँले इलाका प्रहरी कार्यालयले चाहिँ क्षेत्रीय प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालयलाई पठाइदिन सक्छ होइन। त्यस्तै गरिकन अर्को जिल्ला प्रशासन कार्यालयले पनि पठाइदिन सक्छ होइन। अन्य जुन कार्यालयहरू छन् ती कार्यालयहरूलाई सम्बन्धित जुन सानातिना कार्यालयहरू छन् त्यसलाई पठाउन सक्छ। अनि गृह मन्त्रालयले अरूलाई पठाउन सक्छ, ताकेता पत्र पठाइदिन सक्छ होइन। गृह मन्त्रालयले जिल्ला प्रहरी कार्यालयलाई पठाइदिन सक्छ त्यो सम्बन्धमा। अब त्यो गृह मन्त्रालयले त्यसका बारेमा जानकारी राख्ने काम चाहिँ अरू जानकारी दिने काम अरू कसलाई गरेको छ त्यसका बारेमा हेर्नुहोस् है। त्यसका बारेमा सोधखोज गर्नुपर्ने अन्य कार्यालयहरू रहेछन् भनेदेखि त्यो दिनुभयो पनि हुन्छ है। यो बोधार्थ दिनुभयो पनि हुन्छ, नदिए पनि तपाईँलाई यदि अब यति म भन्छु, यदि दिनुभयो भने चाहिँ यो बोधार्थ लेख्नुभयो भने
असाध्यै उपयुक्त। हेर्नुहोस् है, सम्बन्धित कार्यालय अब जहाँ छ प्रहरी प्रधान कार्यालयलाई पठायो भनेपछि अब यसका बारेमा कहाँ कहाँ यही राख्नुहोस् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, तपाईँले जुनसुकै पनि के गर्न सक्नुहुन्छ, यो उसमा चाहिँ राखिदिन सक्नुहुन्छ है, राखिदिन सक्नुहुन्छ। अनि त्यसपछि श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँले यसलाई पनि के गरेको छ, जानकारी पठाउने काम चाहिँ भएको छ। अब त्यस्तै गरिकन अर्को तपाईँलाई म यहाँ देखाउँदैछु। यो चाहिँ के त भन्दा यो हेर्नुहोस् है, यो पनि के हो भने ताकेता पत्र नै हो। अब यहाँ चाहिँ के त भन्दा यो ताकेता पत्रमा चाहिँ बोधार्थ छैन। हेर्नुहोस् है, अब यहाँ बोधार्थ छैन, तर यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, बोधार्थ भनेर लेख्न सक्नुहुन्छ। अब यस सम्बन्धमा यो कागजहरू उपलब्ध गराइदिने बारे भनेपछि सुशासन अनलाइन पत्रिका काठमाडौँ केही बुझ्नुपर्ने, यसका बारेमा चाहिँ कसलाई जानकारी गराएको त भन्दा यहाँ पत्रकार महासङ्घ, बोधार्थ पत्रकार महासङ्घ पनि भन्न सक्नुहुन्छ। यहाँ तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। कारण के त भन्दा त्यसलाई पनि जानकारी गराएको भन्ने चाहिँ हुनसक्छ है। अनि त्यसपछि अर्कोमा हेर्नुहोस्, यहाँ अब यहाँ दिएको छ, हेर्नुहोस् त यहाँ अर्कोमा दिएको छ कि छैन, हेर्नुहोस् यहाँ दिएको छ महानगरी प्रहरी परिसर काठमाडौँ यति कागज उपलब्ध गराइदिने तथा उपस्थित गराउने सम्बन्धमा सुशासन अनलाइन पत्रिका काठमाडौँ, यसको बारेमा जानकारी गराउने काम चाहिँ कसलाई गरिएको त भन्दा श्री प्रेस काउन्सिल तिलगङ्गा काठमाडौँ, यसलाई पनि के गरेको छ, जानकारी गराउने काम चाहिँ भएको छ। यो किनभने अनलाइन पत्र पत्रिकाको बारेमा त मेन अफिस त के हो त भन्दा पत्रकार महासङ्घ हो, प्रेस काउन्सिल हो होइन। यसलाई अब यहाँ तपाईँले अर्को यो प्रेस काउन्सिल भनेर पनि राख्नु सक्नुभयो, पत्रकार महासङ्घ नै हो यो। यस कारणले गर्दा सम्बन्धित कार्यालयहरूलाई त्यसको मुख्य कार्यालय कुन हो भने ती कार्यालय चाहिँ बोधार्थका रूपमा के गर्न सक्नुहुन्छ, पठाउन लेख्न सक्नुहुन्छ, उल्लेख गर्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ हेर्नुहोस्, यहाँ नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागले पठाएको कसलाई त भन्दा प्रतिक्रिया उपलब्ध गराउने सम्बन्धमा ताकेता। अब यहाँ यो श्री प्रमुख कार्यकारी निर्देशक राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पठाएको नेपाल राष्ट्र ब्याङ्कले, किनभने नेपाल राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क हो। त्यो केन्द्रीय ब्याङ्कले कार्यकारी निर्देशक राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार प्लाजा काठमाडौँ यिनलाई पठाएको। अब प्रतिक्रिया उपलब्ध गराउने, अब यसको बारेमा चाहिँ जानकारी गराउने काम चाहिँ कहाँ भएको छ भन्दा श्री व्यवस्थापिका सांसद सार्वजनिक लेखा समिति सिंहदरबार काठमाडौँलाई समेत जानकारी गराउने काम चाहिँ भएको छ भनेर पनि तपाईँ राख्न सक्नुहुन्छ। अब अर्कोमा पनि राख्न सकियो, हेर्नुहोस् यसका बारेमा अर्थका बारेमा आवाज उठ्ने ठाउँ भनेको कहाँ हो त भन्दा व्यवस्थापिका सांसद हो। त्यसका बारेमा यी कुराहरूका बारेमा जानकारी पाउने, जानकारी प्राप्त हुने, सोधखोज हुने ठाउँ, अन्य ठाउँहरू कुन कुन हुन् भन्दा ती कार्यालयहरूलाई चाहिँ के गर्नुपर्दछ, बोधार्थका रूपमा उल्लेख गर्नुपर्छ भनेको जानकारी गराउनु त्यो हो। अरू केही छ भन्नुहोस् त। हेलो, अब अरू केही छ प्रश्न गर्नुहोस् त प्लिज, नबुझ्नु भयो केही? छैन सर मबाट त त्यस्तो खासै त्यस्तो अप्ठ्यारो मान्नुपर्ने म देख्दिनँ। हेलो सुवेश, हेलो सुवेशजी। हजुर सर, केही छ प्रब्लम भन्नुहोस् त। छैन सर, अब त्यति खासै त खासै त्यस्तो मलाई त्यस्तो लाग्दैन होइन। यो सन्दर्भमा अलिकति यस्ता कुराहरू चाहिँ के गर्नुहोस् भने नि, अलिकति तपाईँले आफै अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ। अभ्यास नगरिकन चाहिँ बडो गाह्रो हुन्छ। एक दुईचोटि अभ्यास, यो ताकेता पत्र चाहिँ एक दुईवटा के गर्नुहोस्, अभ्यास गर्ने काम गर्नु होला है। त्यहाँ प्रश्न अनुसार के अरे समसामयिक शीर्षकमा निबन्ध लेख्नु भने छैन सर? हजुर। अनि समसामयिकमा चाहिँ कस्तो खालको सोध्न सकिन्छ सर अहिलेको अवस्थामा सर? यो कोरोनाले पारेको प्रभावका सन्दर्भमा आउन सक्छ है। कोरोनाले पारेको जुन प्रभाव हो त्यो प्रभाव चाहिँ आउन सक्दछ हैन। अनि त्यस्तै भ्रष्टाचार निवारणमा
तपाईँको भूमिका आउन सक्छ। कुरो बुझ्नुभयो कि होइन? हजुर सर। अनि त्यस्तै व्यवस्थित समाज का निम्ति मेरो दायित्व आउन सक्छ। यस्ता चाहिँ के हुन् त भन्दा महत्त्वपूर्ण समसामयिक निबन्धहरू हुन्। अनि जुन जुन समस्याहरूले ग्रसित गरेको छ अहिले देशमा त्यस्ता किसिमका विषयवस्तुहरू चाहिँ आउन सक्दछन् समसामयिकमा। सम्झिनु होला। ती चाहिँ के हुन सक्छन् त भन्दा विशेष गरिकन आत्तिनु नआत्तिनु होला, 3वटा प्रश्नहरू सोध्दछन् त्यसमा। एउटा चाहिँ के हुन्छ त भन्दा समस्यामूलक हुन्छ, समसामयिक हुन्छ। अर्को चाहिँ आत्मपरक हुन्छ, आफैले आफ्ना भावनाहरू व्यक्त गर्ने। अर्को चाहिँ के त भन्दा यो वर्णनात्मक हुन्छ। त्यो वर्णनात्मक जस्तै हाम्रा प्राकृतिक सम्पदाहरू भनेर जुन दिया छ त्यो चाहिँ के हो त भन्दा वर्णनात्मक निबन्ध। अरू कसैलाई केही छ? मैले नामै सोध्दैछु। सन्तोषजी केही छ भन्नुहोस् त प्लिज। हेलो हेलो सन्तोषजी। हेलो हजुर सर। केही छ सोध्नुपर्ने? अरू केही छ भन्नुहोस्। त्यस्तो केही छैन। छैन, ठिक छ ल। अनि गणेश शर्मा? छैन सर त्यस्तो। छैन, ठिक छ। विद्याजी? हेलो विद्या। हजुर सर। केही छ भन्नुहोस् त। सोध्नुपर्ने त अहिले छैन सर। ए छैन, ठिक छ ठिक छ। अनि भूपेन्द्र? हेलो भूपेन्द्रजी। सर ठिकै छ सर अहिले। ठिक छ ठिक छ। अब खासै के हो, अलिकति मेरो विचारमा तपाईँहरूले कलम चाहिँ अलिकति धेरै नै चलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ के गर्नुहोस् भन्नुलाई भने पासै गर्ने उद्देश्यले, परीक्षा पास गर्ने उद्देश्यमा जाँदाखेरि मुख्य गरिकन व्याकरण खण्डबाट सुरुवात गर्नु होला है। व्याकरण खण्डबाट सुरुवात गर्नु होला। प्रश्नहरू राम्रोसँगले बुझिदिने काम गर्नु होला, नआत्तिनु होला। त्यही हो, गर्न सकिहाल्नुहुन्छ। 60 पूर्णाङ्क हो, 60 पूर्णाङ्कमा अब 24 नम्बर ल्याउनु भने त पास गरिहाल्नुहुन्छ नि, आइहाल्छ जस्तै भए पनि है। किन भन्नु होला भने अब यहाँ तपाईँको यो कति भने 35 मार्क्सको तपाईँको यो पहिलो छ यो निबन्ध, त्यसपछि प्रतिवेदन। अनि मलाई जहाँसम्म लाग्छ यहाँ निवेदन आइदियो सबैभन्दा सजिलो, तपाईँहरूलाई गर्नका निम्ति सजिलो हुन्छ होइन। अनि यो विज्ञापन र निवेदनमा आउन सक्छ, कार्यालय चिठी अन्तर्गत आइदियो भने असाध्यै सजिलो। र अर्को चाहिँ हेर्नुहोस् है त, यो टिप्पणी लेख्ने चाहिँ अनिवार्य छ है, महत्त्वपूर्ण छ, सम्झिनुहोस्। यो चाहिँ आउँछ। यसलाई चाहिँ मजासँगले के गर्नुहोस्, अभ्यास गर्नुहोस् 1-2वटा लेखेर कुनै पनि शीर्षकमा। जस्तै अब अहिले यो जल्दो बल्दो समस्यालाई मैले दिएको हुँ, किनभने यो देशमा भइरहेको बढ्दो महिला हिंसा र यसको नियन्त्रण, यो चाहिँ असाध्यै अहिलेको समसामयिक विषय भएको हुनाले गर्दा मैले यसलाई चाहिँ राखिदिने काम गरेको हो। त्यसपछि यो चाहिँ अनिवार्य, यो 4 नम्बरको प्रश्न अनिवार्य छ, यसमा कुनै पनि उ छैन, सम्झिनु होला। अब यहाँ यिनीहरू छन्, विज्ञापनहरू छन्, चिठीहरू आइदिन सक्छ, प्रतिवेदन यिनीहरूमा ताकेता पत्रमा आइदिन सक्छ। यो प्रतिवेदनको सट्टा ताकेता पत्र, अर्को कार्यालयीय पत्रहरू, निवेदनहरू तिनीहरू आउन सक्छन्। त्यसलाई चाहिँ के गर्नुहोस्, निमन्त्रणा पत्र सजिलो पनि आइदिन सक्छ मलाई जहाँसम्म लाग्छ। अब यसपालि यो पेन्डेमिक भएका कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति नहोला प्रश्नमा पनि जहाँसम्म लाग्छ, त्यस कारणले गर्दा। तर सुरुवात लेख्दाखेरि चाहिँ यो के गर्नुहोस्, व्याकरणबाट जानुहोस्। 15 मार्क्सको हुन्छ होइन, यो 15 मार्क्सको। त्यसपछि अर्को चाहिँ यहाँ दिएको छ क ख ग घ ङ है, यो 10 मार्क्सको है। 15 10 25 भयो। अनि 25 भइसकेपछि यो 35 नम्बरमा तपाईँको यताउति केही गरेर पनि तपाईँले आधा त ल्याउन सक्नुहुन्छ, अथवा 10 ल्याउनु भयो भने पनि कति भयो भन्नुहोस् त। 25 10 35 भयो होइन। 30 नम्बर त ल्याउन सक्नुहुन्छ, 50% त ल्याउन सक्नुहुन्छ। 30-32 मार्क्स ल्याउन सकिहाल्नुहुन्छ नि, जति सक्नुहुन्छ अहिलेको सन्दर्भमा। निबन्धमा केही गर्नुभयो भने अलिक आकर्षक ढङ्गबाट निबन्ध लेखिदिने काम गर्नुभयो भने पनि तपाईँको 10 नम्बरमा 50% त दिन्छ, जति भए पनि मार्क्स। 7-8 नम्बर त आउँछ, राम्रो लेख्नुभयो भने 7 7.5 8 नम्बर त दिन्छ है।
अनि अपराध नियन्त्रणमा प्रहरीको भूमिका यो विषयमा पनि तपाईँको 10 नम्बर छ भने अलिकति अब विषय लेख्नु होला, कहाँ के भएको त्यो कुरालाई उल्लेख गर्ने काम गर्नु होला हैन। अनि कसले के भने ती काल्पनिक कुराहरूलाई चाहिँ आयोजना गर्नु होला। अब जस्तै यो अपराध नियन्त्रणमा तपाईँले यसका निम्ति के गर्नुहोस् भने अब पर्सिको दिन परीक्षा छ, हेर्नुहोस् त कति अप्ठ्यारो छ तपाईँहरूलाई। यो नेपाल प्रहरीको वेबसाइटमा जानुहोस् त। सुनिरहनु भएको छ है? मलाई सुनिरहनु भएको छ? ठिक छ। त्यो नेपाल प्रहरी भनेर त्यो पेजमा जानुहोस्, सर्च गर्नुहोस् गुगलमा, अनि त्यसपछि त्यसको मेन पेजमा जानु होला। त्यहाँ स्मारिकाहरू हुन्छन्, ती स्मारिकाहरूमा पढ्ने काम गर्नुहोस् त। एक दुईवटा त्यहाँ त्यसलाई खोलेर किताबहरू त्यहाँ दिया हुन्छन्, हेर्नुहोस् त त्यहाँनिर। अनि त्यहाँ स्मारिकाहरू दिएका हुन्छन्, तिनीहरूलाई आधार मान्नुहोस् कस्ता किसिमका गतिविधि र क्रियाकलापहरू भइराखेका छन् भन्ने थाहा पाउनुहुन्छ क्या। ती कुराहरू हुन्छ सर। हस्। अनि ठिक छ। अब तपाईँहरूलाई मैले अब के भन्ने, तपाईँहरूले अरू उसमा इन्सपेक्टरमा पनि भर्नु भएको छ कसैले? हो सर, मैले भरेको छु। कसले? सुवेशजीले भर्नु भएको छ इन्सपेक्टरमा पनि? हजुर सर। दुईटैमा हो? सब इन्सपेक्टर र इन्सपेक्टर दुवैमा हो? सब इन्सपेक्टर सर, त्यो असै र इन्सपेक्टरको छ। ए सरी, असै र इन्सपेक्टर दुवैमा छ है। ल ठिक छ। अब केही छैन, यस्तै नेपाली रचनामा चाहिँ यस्तै प्रश्नहरू हुन्। इन्सपेक्टरमा पनि यस्तै प्रश्न आउँछ। एउटै चाहिँ सिलेबस चाहिँ एउटै हो। अलिकति अझ योभन्दा पनि इन्सपेक्टरको उसमा चाहिँ अलिकति कडा नै हुन्छ प्रश्न, धेरै नै ट्विस्ट गरेको हुन्छ है। सम्झिनु होला, गाह्रै हुन्छ। त्यो मास्टर्स लेभलकै, ब्याचलर लेभलभन्दा नि विशेष गरिकन 3rd इयर 4th इयर मास्टर्स लेभलकै टचमा चाहिँ त्यो प्रश्नहरू सोधिएको हुन्छ। यस कारणले गर्दा अलिकति लेखन स्तरलाई बढाउने काम गर्नुपर्छ। अहिले नै तपाईँले त्यो ताकेता पत्र 1-2वटा अभ्यास गर्नुहोस्, अनि त्यसपछि निवेदन 1-2वटा अभ्यास गर्नुहोस्, अनि विज्ञापन लेखन अहिले गर्नुपर्ने है तपाईँले। विज्ञापन लेखन, त्यसपछि अर्को ताकेता पत्रको अभ्यास गर्नु होला, अनि त्यसपछि टिप्पणी लेखन, यी कुराहरूलाई चाहिँ अभ्यास गर्ने काम गर्नु। प्रतिवेदनको अभ्यास गर्नुहोस् त 1-2वटा। अहिले सुरुवात गरिहाल्नुहोस् ल। हस् सर। हस् ल। सर हजुर अजयजी, हाम्रो एन्सर पेपर के खास लाइनवाला हुन्छ कि सादा हुन्छ? के भन्नुभयो? हामीले लेख्ने एन्सर कपी लाइनवाला हुन्छ, लाइनवाला। ए ठिक छ सर। तर हामीले सुनेको सर त्यसमा लाइनवाला हुँदैन सर, पुरै सादा हुन्छ सुनेको सर। अब कतिपय अवस्थामा चाहिँ लाइनवाला हुन्छ, कतिपयमा अब के गर्छ त्यो भन्न सकिँदैन। अहिलेसम्म चाहिँ सादा चाहिँ नि अहिले दिइराखेको हो होइन। कुरो बुझ्नुभयो कि होइन? सादा पेपर दिइराखेको, अब यसपालि के गर्छ भन्न सक्दिनँ योभन्दा अगाडि चाहिँ। कस्तो निर्णय गर्छ त्यसमा भर पर्छ क्या, बुझ्नुभयो न? अब त टाइम पनि छैन सर। हजुर अब त टाइम पनि छैन क्या, जसले त्यही त अब टाइम पनि छैन। त्यसका भन्नु सर भन्नु। होइन ठिक छ। अब लाइनवाला दियो भने त सजिलै हुन्छ, स्ट्रेट जान्छ। लाइनवाला भएन भने अलिक बाङ्गो जान्छ भन्ने होला होइन? अलि होइन सर, धेरै बाङ्गो जान्छ। ठिक छ, अलिकति विचार पुर्याउनुहोस् न। त्यसलाई के गर्नुहोस् भने त्यो कपीलाई तपाईँलाई म सिकाइदिँदैछु। त्यसलाई एउटा स्केलको साइजमा 1300 रुपबाट के गर्नुहोस् भने एउटा पेज चाहिँ टक्क तलबाट के गर्नुहोस्, मोड्ने काम गर्नुहोस्। कुरो बुझ्नुभयो कि होइन? त्यसलाई त्यही अनुसारले ठ्याक्क पल्टाउँदै जानु होला, अनि त्यसपछि लेख्नुहोस्। सानो सानो पेपरमा जसरी हामी पैसा बटार्दाखेरि हामी ठिक्कको साइजमा बटार्दछौँ नि, कुरो बुझ्नुभयो? हजुर सुवेशजी, त्यही अनुसारले के गर्नुहोस्, फोल्ड गर्नु होला। सानो सानो, असाध्यै सानो अक्षर अट्ने तरिकाको फोल्ड गर्नु होला, अनि फोल्ड गरेर टक्क त्यसलाई उगार्नुहोस्। त्यसैको स्टेटमा गइहाल्छ, लेख्न सकिहालिन्छ है। तरिका लगाउनुहोस् न, त्यो गर्न चाहिँ दिन्छ। योभन्दा अगाडि त सर के अरे लाइनवाला नै थियो। त्यही त, यो कुनै फिक्स नै हुँदैन कि, कहिले लाइनवाला दिइदिन्छ, कहिले चाहिँ नि सादा दिइदिन्छ होइन। त्यही कारणले गर्दाखेरि फिक्स नै हुँदैन। जस्तो निर्देशन हुन्छ त्यही अनुसारले गर्छ। अब के भन्नु, यही भनेर अब मैले अब यहाँ तपाईँलाई भन्ने होला, किटान गरेर भन्ने लाइनवाला दिन्छ भन्ने होला, भोलि त्यहाँनिर दिने बेलामा पेपर व्हाइट पेपर दियो भने के गर्ने भन्नु न, कति गाह्रो हुन्छ भन्नु। गाह्रो भइहाल्छ। ठिकै छ।
केही छैन। ल अब फेरि पनि मैले तपाईँहरूलाई परीक्षाका निम्ति शुभकामना व्यक्त गरेँ। सफलता प्राप्त गर्नुहोस्। केही छैन, नआत्तिनुहोस्। तपाईँले उत्तीर्ण गर्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। यदि तपाईँ योग्य हुनुहुन्छ, अरू क्षेत्रमा उपयुक्त छ भने तपाईँले गर्न सक्नुहुन्छ। मुख्य गरी चाहिँ अब अन्य त्यो जिकेहरूमा चाहिँ उपयुक्त जिकेहरू कस्तो छ के छ त्यसमा जानु होला होइन। विषयवस्तुहरू कस्तो किसिमको छ अन्य प्रशासनिक हिसाबमा त्यसमा जानु होला। त्यही हो। नेपालीमा चाहिँ म देख्दिनँ खासै गाह्रो होला जस्तो मलाई लाग्दैन। अङ्ग्रेजीमा पनि अलिकति विचार पुर्याउनुहोस्। अङ्ग्रेजीमा पनि खासै त्यस्तो तपाईँहरूलाई गाह्रो नपर्ला, ग्रामेटिकल्ली कुराहरू होला। त्यही हो। तर धेरै मान्छेहरू त इङ्ग्लिसमा नै फेल हुन्छ सर, धेरैजनालाई त तेरिका हो त्यो अलिकति इङ्ग्लिसमा धेरै फालिन्छ सर। त्यसले गर्दाखेरि पनि हो। अब हेरौँ न कस्तो किसिमको आफूमा पनि भर पर्छ त्यो। हजुर ठिक छ, ठिक छ। हेलो राजेन्द्र सर, हजुर। हेलो राजेन्द्र सर, हेलो राजेन्द्र सर। हजुर सर नमस्कार। हजुर हस्, थ्याङ्क यू सो मच हजुर। नमस्कार। ठिक छ सर, मैले आजको यो फिडब्याक लिएँ होइन सर। अब अलिकति यो आत्तिएको मानसिकता मैले देखेको छु सबैको होइन। हजुर ठिक छ सर। अब अरू खासै त्यस्तो केही छैन। हुन्छ सर, आज अब यो यति नै गरौँ होला सर। यही कुराहरू हुन् सर। हुन्छ हजुर, हस्, थ्याङ्क यू सो मच हजुर। हुन्छ हुन्छ। भाइ बहिनीहरूलाई चाहिँ 4:30 फेरि इङ्ग्लिसको फिडब्याक क्लास छ है, तयारी भएर आउने लिङ्क। अनि राजेन्द्र सर यो जुन हाम्रो यो इन्सपेक्टरको जुन छ नि। हजुर सर। त्यसका निम्ति कति गते भन्नुभयो? 28 गते छ है एक्जाम? हजुर 28 गते छ, यो हप्ता गर्नुपर्छ हजुर। ए ठिक छ सर, ठिक छ, ठिक छ। कुनै दिन यो समय मिलाएर गरौँला है सर। हजुर सर, सरले पदी हुद्दाको पनि अब तयारी गर्नुपर्ने हुन्छ हजुर। उसको कसको सर? पदी हुद्दाको त्यो सिलेबसमा हजुरले नेपालीको कोर्स हजुर। ए हुन्छ हुन्छ सर। मलाई त्यो हाम्रो कन्ट्याक्ट भइ नै हाल्छ नि सर, के भएर। सर आनन्द सरको टिभी बक्स हजुर। हजुर चाइना एन्ड इन्डिया आर्म्स हजुर। हजुर सर, हजुर। होइन यता जर्साबको कुरा भएको हजुर। ए हो। यता अर्को पनि यहाँ काम भइरहेको थियो सर, त्यो भएर हजुर। ए ठिक छ सर, ठिक छ सर। हुन्छ हजुर। अब अफिसर क्याडेटको पनि नयाँ क्लास बन्दैछ हजुर। ए हजुर।